नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। चीनको तिब्बतसँग वस्तु विनिमय प्रणालीबाट शुरू भएको व्यापार आज चीनको विभिन्न शहरसँग जोडिएर व्यापार सञ्चालनमा आएको छ। तथापि निकै लामो समयसम्म तिब्बत नाकाबाट आयात निर्यात ठप्प भइरहेको अवस्थामा नेपाली व्यवसायीहरूले अस्थायी पास वा मल्टिपल भिजा नपाउँदा ठूलो मारमा परेको गुनासो रहेको छ। केरूङ र खासाबाट निर्यात तथा सामान निकासी गर्न सहज वातावरण बनाइदिन व्यवसायीले आग्रह गरेका छन्। 2072 सालमा भूकम्प गएपछि त 50 तपाईको चाहिँ यहाँ चाहिँ नाकामा समस्या भयो। 3 वर्ष लगभग 3 वर्षदेखि 4 वर्षसम्म 4 वर्ष जति लगभग तात्पर्य नाका बन्द भयो। त्यहाँबाट दैनिक चाहिँ 100 गाडी 100 कन्टेनर भन्दा बढी सामान आउँथ्यो। त्यसमा चाहिँ पछि चाहिँ 4 वर्ष बन्द हुँदा नेपाली व्यापारी व्यवसायहरू त्यहाँ चाहिँ 100 गाडी थिए। 1000-2000 त गाडी व्यवसाय मात्र थिए, गाडीहरू थिए, ट्रक थिए, 2000 लगभग ट्रक थिए। ती गाडीहरू पनि सबै विचलित भए र चाहिँ गाडी नाका चाहिँ बल्ल बल्ल 3-4 वर्षमा नाका खोल्यो। नाका खोलेपछि पनि कस्तो सेन्डिकेट टाइपको भयो। सेन्डिकेट भनेको दिनमा चाहिँ तब चाहिँ 3-4 गाडी 5-6 गाडी 7 गाडी भन्दा तुरन्त सामान नआउने। चीनबाट आयात गरिने आधिकारिक ब्रान्डेड सामान, कृषि तथा औषधिजन्य कच्चा पदार्थमा गरिएको समस्याको निराकरणका लागि सहज गर्न पहल गरिदिन उनीहरूले सरकारसँग माग समेत गरेका छन्। यसैगरी केरूङ र खासा नाका आइपुगेका सामान बढ़ीमा 10 दिनभित्र नेपाली भन्सारमा आइपुग्ने गरी पहल गरिदिन उनीहरूको आग्रह छ। बढ़ीमा 10 दिनभित्र चाहिँ त्यहाँको सामान आउनुपर्छ भनेर 10 दिनभन्दा बढी लाग्दैन। त्यो हरेक जाँच चेक पडताल जे गरे पनि त 10 दिनभन्दा बढी लाग्दैन। तर यहाँ चाहिँ 6 महिनासम्म लाग्ने, 3 महिनासम्म लाग्ने। अब त्यो महिनासम्म त्यहाँ ट्रान्सपोर्टहरूले चाहिँ सामान चाहिँ नेपालतिर नपठाइदिने र व्यापारीहरूको ब्याज पनि ब्याज साउमा जुन लगाइन्छ क्यापिटल पुँजी त्यो ब्याङ्कको ब्याज हुन्छ। त्यो ब्याङ्कको ब्याज चाहिँ चढेर अथाह हुने, त्यो चाहिँ अथाह हुने र व्यापारीहरूलाई ठुलो मार पर्ने कारणले गर्दाखेरि व्यापारीहरू ठुलो मार परेका छन्। यता चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले तत्काल समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो नेपाल सरकार, चीन सरकार अनि हाम्रो कन्सुलेटहरू जो लासामा हुनुहुन्छ विशेष गरेर र उहाँहरूले गर्नुभएका कामहरू कति चाहिँ अगाडि बढेको छ त्यसको बारेमा जानकारी लिने, समस्याहरू कहाँनिर छन् त्यो समाधान गर्नको निम्ति पहल गर्ने हो। तत्कालकै लागि समस्या भनेको चाहिँ हाम्रो यो नाकालाई सहजीकरण गर्ने, नाकाबाट सामानहरू आयात निर्यात गर्नको निम्ति सहजीकरण गर्ने काममै हामीले मुख्य रूपले त्यहाँ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने हो। चीनसँगको व्यापार सहज नहुँदा राजस्व समेत प्रभावित हुने भएकाले उत्पादनमा जोड दिन आवश्यक रहेको अर्का व्यवसायीको भनाइ छ। उत्पादनतर्फ पनि ध्यान दिनुपर्छ। हाम्रो चाहिँ खास आयात मात्रै गर्ने हाम्रो चाहिँ लक्ष्य होइन। हामीले चाहिँ कच्चा पदार्थ चाहिँ आयात गरेर हामी आफैले पनि उत्पादन गर्नुपर्छ। आयातमुखी उत्पादनमुखी हुनुपर्छ। हामीले चाहिँ उत्पादन चाहिँ धेरै चाहिँ गर्यौँ भनेदेखि हाम्रो व्यापार घाटा पनि कम हुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ उत्पादन चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। गाडी बिग्रिएको, ठोकिएको, चीनतर्फ इन्सुरेन्सको दाबी नहुने, सवारी चालक नपाइने, सामान धनी व्यवसायीहरू केरूङ जानबाट वञ्चित हुँदा सामान हराउने, भन्सार तिर्न समस्या हुनुका साथै भन्सारमा सामान छुटाउन धेरै झन्झट बिहोर्नु पर्ने अवस्थालाई सहजीकरण गरेमा निर्यात वृद्धि हुनेमा व्यवसायी ढुक्क छन्। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले हालसम्म गरेका सबै निर्णयहरू बदर गरिदिने आदेश दिएको 1 महिनापछि सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। 5 सदस्यीय बृहत पूर्ण इजलासका न्यायाधीशहरू अहिलेसम्मका निर्णय बदर गर्न सहमत भएका छन्। तर यसपछिका विकल्प के हुन् भन्ने बारेमा उनीहरूले फरक राय लेखेका छन्। बहुमत 3 जना न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा र प्रकाशमान सिंह राउतको तर्फबाट न्यायाधीश खतिवडाले लेखेको रायमा न्यून वातावरणीय क्षति र प्राविधिक दृष्टिले उपयुक्त स्थानमा विमानस्थल निर्माण गर्न आदेश दिइएको छ। आफ्नो र मनोज कुमार शर्माको तर्फबाट राय लेख्दै न्यायाधीश हरिकृष्ण कार्कीले निजगढमै कम वातावरणीय क्षतिमा विमानस्थल निर्माणको विकल्प खोज्न सरकारलाई आदेश दिनुभएको छ। एउटै फैसलामा 2 फरक रायसहितका आदेश आएको भए पनि बहुमतको राय मान्य हुनेछ। 2078 फागुन 5 देखि सुनवाई थालेको सर्वोच्चले वैशाख 13 सम्म 7औं पटक सुनवाई गरेर गत जेठ 12 मा आदेश सुनाएको थियो। लिखित आदेश नआएका कारण निजगढ विमानस्थलको भविष्य के हुनेछ भन्ने आम अन्योलका बीच बुधबार सर्वोच्चले पूर्ण पाठ सार्वजनिक गरेको हो। पूर्ण पाठमा उल्लेखित बहुमतको रायले निजगढमा नै विमानस्थल निर्माण गर्न स्पष्ट शब्द मार्फत रोक लगाएको छैन, तर अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा पर्यावरण सम्बन्धी मापदण्डलाई अनिवार्य पालना गर्न आदेश दिएको छ।
मुलुकको कुल गारस्थ उत्पादनमा प्रमुख भूमिका रहेको धान बाली लक्षित गर्दै सरकारले असार 15लाई धान दिवसका रूपमा मनाउने निर्णय गरेको हो। 2062 सालदेखि लगातार मनाउन थालिएको यो दिवस आज 18 वर्ष बितिसक्दा पनि उपलब्धि भाषणमा सीमित बन्दै गएको छ। उत्सवका नाममा सरकारी निकायका उच्च ओहदाका व्यक्तिदेखि लिएर सामान्य नागरिक रोपाईमा व्यस्त हुन्छन्, तर यो एक दिनको व्यस्तता विज्ञापन रहेको तथ्याङ्कले प्रमाणित गरेको छ। सन् 1980 को दशकसम्म चामल निर्यात गर्ने मुलुक नेपाल त्यसपछि लगातार आयात गर्दै आएको छ। यो क्रम बढेर चालु आर्थिक वर्षको 11 महिनामा 45 अर्बको चामल आयात भएको छ। सरकारले एकातिर उत्पादनमा आवश्यक मल बिउ सिँचाइको जोहो गर्न नसक्ने, अर्कोतिर जमिन बाँझो राख्नेलाई कारवाही गर्छु भन्ने दोहोरो सरकारी चरित्रले किसान आजित भएका छन्। यसबाट कृषि प्रधान मुलुकको औचित्यमा प्रश्न उठेको छ। समस्याहरू भनेको मल बिउ अनि विष विषादीहरू अनि पुला नालाहरू कमजोरी छन्, जम्मै पहिरो गएर गछ। हजुर मलको समस्या भइरहेको छ, मलै छैन। सरकारबाट पनि मल बिउ केही पनि पाउँदैन। कृषि कर्मलाई सहज र किसानका लागि लोकप्रिय कार्यक्रम ल्याउनुको सट्टा सिजनमा मल समेत दिन नसक्ने सरकारी लाचारीले कृषिप्रतिका प्रतिबद्धता पानीको फोका बन्दै गएका छन्। कागजमा योजना र भाषणमा आश्वासन बाँड्नु अघि वर्षौंदेखि एउटै लयमा हिँडेको यो यथार्थ आत्मसात गर्नु आवश्यक छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण ठेकेदारले मल ल्याउन नसकेको तर्क गर्नुभएको छ। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 कार्यक्रममा मन्त्री यादवले मलको ठेक्का लिएका ठेकेदारले मल ल्याउन नसकेका कारण ठेक्का रद्द गर्नु परेको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण सरकारले ठेक्का लगाउँदा पनि ठेकेदारहरू नआउने समस्या भएको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि हो जो नेपाल सरकारले ठेक्का लगाउँदा ठेकेदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भएर पुरानो ऐन नियम कानुनले अब मलाई चाहिँ कि चाँडै अब मलखाद उपलब्ध हुने स्थिति छैन। मन्त्री यादवले धानको उत्पादन बढाउनका लागि यान्त्रिकरण, बजारीकरण, भण्डारण र किसानको लागत मूल्यको निर्धारण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक पालिकाहरूले सामूहिक खेती प्रणाली र नमुना खेती सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। 1 अर्ब 53 करोड रुपियाँको लगानीमा बनाएको चोभार सुक्खा बन्दरगाहमा 4 महिनामा जम्मा 12 वटा कन्टेनर भित्रिएका छन्। विश्व बैंकसँग सहुलियतपूर्ण ऋण लिएर अर्बौंको लगानीमा बनाइएको बन्दरगाह गत चैतमा उद्घाटन भएदेखि अहिलेसम्मको अवधिमा जम्मा 12 वटा कन्टेनर सामान लिएर आएका हुन्। प्रधानमन्त्रीले उद्घाटन गर्ने भएपछि चैत्र 22 गते 4 वटा कन्टेनरमा सामान ल्याइएको थियो, तर त्यस यता जम्मा 8 वटा मात्रै कन्टेनर आएका छन्। वीरगञ्ज र विराटनगर लगायतका सुक्खा बन्दरगाह मार्फत सामान आयात गर्दै आइरहेका आयातकर्तालाई चोभारमा आकर्षित गर्ने गरी धेरै प्रकारका छुट सुविधा दिएको छ। चोभार बन्दरगाहमा पार्किङ र अन्य शुल्कमा समेत अत्यधिक छुट दिएको छ। कन्टेनरले चोभार बन्दरगाहमा सामान लिएर आउँदा प्रति कन्टेनर 500 रुपियाँ सेवा शुल्क बापतको रकम तिर्नुपर्छ। यस आधारमा अहिलेसम्म 12 वटा कन्टेनर भित्रिँदा प्रति कन्टेनर 500 रुपियाँका दरले 6000 रुपियाँ उठेको छ। अर्बौं रुपियाँ खर्च गरेर व्यापार सहजीकरण गर्न बनाइएको भौतिक संरचनाको औचित्य पुष्टि गर्न सरकारी पक्षलाई चुनौती थपिएको छ। बन्दरगाह सञ्चालनको भर्तेक काठमाडौँ तराई द्रुतमार्गलाई लिइएको छ, तर अहिलेसम्म द्रुतमार्ग सञ्चालनमा नआउँदा बन्दरगाहले त्यसको लाभ लिन सकेको छैन। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति पूर्णकुमारी सुवेदीले सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेर विकास नगरे मुलुक कृषिमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको छ। सभापति सुवेदीले सरकारले कृषिलाई प्राथमिकतामा राखेर कृषिको विकास नगरे मुलुक कृषिमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको हो। उहाँले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाएर विदेशमा निर्यात गर्न नसके पनि आयातलाई प्रतिस्थापन गर्न सक्नुपर्ने बताउनुभयो। सभापति सुवेदीले नेपाललाई आवश्यक खाद्यान्नको यकिन गरी सोही अनुरूपको उत्पादन आफै गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा चलिरहेको टुक्रे र खेती प्रणालीलाई आधुनिकीकरण गरी व्यावसायिक बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। सुवेदीले सरकारले कृषिलाई चक्लाबन्दी, व्यावसायीकरण, आधुनिकीकरण गरेर आवश्यक सिँचाइ, उन्नत जातको बिउ र आवश्यक मल दिन सके मात्रै पनि नेपालीलाई पुग्ने धान उत्पादन गर्न समस्या नरहेको स्पष्ट गर्नुभयो। कृषिलाई एउटा विकासमा नलगिकन हामी कृषिमा आत्मनिर्भर हुन सक्दैनौँ। हामीले खानेकुरा, हाम्रो खेतीपाती हामीले कसरी गर्छौँ र हामीले निर्यात गर्न नसके तापनि आयातलाई प्रतिस्थापन गर्न हामी नेपालीहरूलाई चाहिने खाद्यान्न कति हो त? हाम्रो खानेकुरा कति? यद्यपि खानेकुरा हामी मकै, गहुँ, फापर, कोदो सारा चिज उत्पादन गर्छौँ, तर पनि हामीलाई चाहिने कति हो?
पहिलो कुरो हामीलाई चाहिने चाहिँ हामीले व्यवस्थापन गर्न सक्नु पर्यो, त्यसपछि निर्यातको कुरो आयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले राष्ट्रिय उत्पादनलाई वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले धानको उत्पादन बढाउनका लागि परम्परागत धानको जात परिवर्तन गरी हाइब्रिड बिउमा जानुपर्ने बताउनुभयो। सचिव शर्माले बर्खे धान भन्दा पनि सरकारले चैती धानको उत्पादन बढाउनका लागि प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। बाइट पहिलो हाम्रो नेसनल प्रोडक्सन नै बढाउने हो। त्यसका 2-3टा उपायहरू छन्। एउटा हामी जातीय सुधार गर्दै भइरहेका भेराइटीमा हाम्रो जातीय सुधार गर्ने। दोस्रो हामी हाइब्रिडमा जानै पर्छ, दोस्रो पोलिसी। तेस्रो हामी चाहिँ एरिया एक्सपेन्सन, यो चैते धान, अब बर्खे धानको त धेरै छैन हामीलाई अप्सन्स, तर चैते धानको हामीलाई अप्सन्स छ। त्यसमा हामी एउटा रियलिस्टिक टार्गेट सेट गरेर अगाडि बढ्नै पर्छ, जसले गर्दा बर्खे धानभन्दा चैते धानको प्रोडक्टिभिटी बढी छ र हामी 3-4 वर्षमा चैते धान समेत र हाइब्रिड राइस र इम्प्रुभ राइसमा हामी काम गर्न सक्यौँ भने हाम्रो नेसनल रिक्वायरमेन्ट हामी मिट गर्न सक्छौँ। सचिव शर्माले पहाडी क्षेत्रमा खाद्यान्न उत्पादन वृद्धि गर्नका लागि सरकारले बाँझो जमिन र युवा लक्षित कार्यक्रम ल्याउनुपर्ने बताउनुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनालाई कम्पनी मोडलमा बनाउने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पब्लिक कम्पनी स्थापना गरेर स्वदेशी लगानीमा बनाउने गरी गरेको प्रस्ताव हालैको मन्त्रीपरिषद बैठकले पारित गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय स्रोतका अनुसार ऊर्जा मन्त्रालयको प्रस्ताव अनुसार छुट्टै कम्पनी खोल्ने र त्यसै मार्फत आयोजना निर्माणको काम अघि बढाउने निर्णय भएको छ। 24 चैत 2077 मा बसेको मन्त्रीपरिषद बैठकले ऊर्जा मन्त्रालयको प्रस्ताव अनुसार बुढी गण्डकी आयोजनाबाट चाइना गेजुवा वाटर एन्ड पावर ग्रुपलाई विदा गर्ने र स्वदेशी लगानी बनाउने निर्णय गरेको थियो। चिनिया कम्पनीसँग वार्ता गरेर आयोजना अघि बढाउने गरी भएको निर्णय अनुसार काम हुन नसकेपछि स्वदेशी लगानीमा अघि बढाउने गरी निर्णय भएको थियो। चालू आर्थिक वर्षको 11 महिनाको प्रतिवेदन सार्वजनिक गर्दै भन्सार विभागले 17 खर्ब 63 अर्बको आयात भएको देखाएको छ। गत वर्ष सोही अवधिमा 13 खर्ब 83 अर्बको सामान आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा यो वर्ष 27% सामान आयातमा वृद्धि भएको छ, जसमा भारतबाट 11 खर्ब, चीनबाट 2 खर्ब 44 अर्ब, अमेरिकाबाट 47 अर्ब 73 करोड, इन्डोनेसियाबाट 46 अर्ब 27 करोड र युएईबाट 43 अर्ब 96 करोडको सामान आयात भएको पाइएको छ। यसैगरी अर्जेन्टिना, अस्ट्रेलिया, मलेसिया लगायतका मुलुकबाट अरबौंको सामान आयात हुँदा नेपालले जम्मा 1 खर्ब 73 अर्बको सामान निर्यात गरेको छ। मुलुकको विदेशी मुद्रा सञ्चितको अवस्थामा सुधार हुनुको साटो कमी हुँदै गएको देखिन्छ। गत वर्षको अन्त्यमा 13 खर्ब 79 अर्ब रहेको कुल विदेशी विनिमय सञ्चित चालू वर्षको वैशाखसम्ममा 11 खर्ब 46 अर्बमा झरेको छ। अहिलेको सन्दर्भमा विदेशी मुद्रा सञ्चित वृद्धि गर्न संरचनागत समस्यामा सरकार र राष्ट्र ब्याङ्कले सुधार गर्नुपर्ने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा बताउनुहुन्छ। यो संरचनागत समस्या नि सरकारले र राष्ट्र ब्याङ्कले मिलेर हल गर्नुपर्छ। भन्सारका दरहरू, अनि त्यसपछि गएर मौद्रिक नीतिका उपायहरू, अनि त्यसपछि गएर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले चाहिँ आफ्नो आयात निर्यात सम्बन्धी ऐन छ, त्यसको कार्यान्वयन गर्दा केमा परिमाणात्मक बन्देज लगाउने, केमा नलगाउने हिसाब गरेर लगाउनुपर्छ। अहिले विश्व बजारमा दिन प्रतिदिन अमेरिकी डलरको मूल्य वृद्धि हुँदै आएको छ। यो वृद्धिको असर भारतीय हुँदै नेपाली मुद्रासम्म आइपुगेको छ। नेपालको सन्दर्भमा पनि विदेशी मुद्रा भित्र्याउने प्रमुख स्रोत पर्यटन कोरोना महामारीपछि सशक्त रूपमा माथि उठ्न सकेको छैन। प्रत्यक्ष वैदेशिक लगानी एउटा प्रमुख माध्यम भए पनि यसको आफ्नै विधि प्रक्रिया हुनाले यो रातारात आउने नहुँदा मुद्रा सञ्चितमा चाप परेको देखिएको छ। अर्कोतर्फ रेमिटेन्समा वृद्धि भए पनि हुण्डीको अवैध कारोबारले सरकारी ढुकुटीमा पैसा वृद्धि हुन सकेको छैन। अहिले नेपालमा साउदी अरेबिया, कतार या मलेसियाबाट पैसा पठाउँदा सैकडा 3, 4, 5 नलाग्ने हो होइन। अब त्यो 5 लाग्ने हो भने 3, 4, 5 रुपियाँ लाग्छ भने कि त त्यो सैकडा 3, 4, 5 रुपियाँ दिन सक्नु पर्यो सरकारले, होइन भने 1 रुपियाँ दिएर चाहिँ अनि बाँकी 2, 3 रुपियाँ छोडिदिएर उसले ब्याङ्कबाटै पैसा पठाउँछ भन्ने कुरा चाहिँ यो पार लाग्छ जस्तो मलाई चाहिँ लाग्दैन।
खर्च जोगाउनु पर्ने ठाउँमा नजोगिँदा विदेशी मुद्रा सञ्चितमा कमी आएको छ। मुलुकको अर्थतन्त्र कतै छिमेकी मुलुक श्रीलङ्काको बाटोमा त छैन भन्ने अड्कलबाजी हुँदै गर्दा सरकारी अधिकारीले पनि स्थिति बाहिर हल्ला भए जस्तो नभएको दावी गर्दै आएका छन्। आर्थिक वर्ष 2079-80 का लागि मुलुकभरका 6 महानगरपालिका सहित अधिकांश स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्। हरेक आर्थिक वर्षको असार 10 गते नीति तथा कार्यक्रम ल्याउने कार्य बमोजिम 700 पालिकाले ल्याउँदा 53 पालिकाको भने स्थगित भएको छ। बजेट भूगोलको आवश्यकताको आधारमा प्राथमिकता दिए पनि कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण रहेको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, बस पार्क लगायत कृषिलाई प्राथमिकता दिएको बजेटमा अर्थविदहरूको भने आफ्नै तर्क र आशंका रहेको छ। अख्तियारको दुरूपयोग, वित्तीय अनुशासन, अधिकारभन्दा बाहिर गएर उपभोक्ता समिति गठन गर्ने प्रवृत्ति स्थानीय तहमा देखिएको चरम बेथिति मानिन्छ। यद्यपि महामारीको समयमा स्थानीय तहले निकै राम्रो काम गरेको उदाहरण छ। कृषिको उत्पादन बढाउन अहिले सबभन्दा ठूलो जनशक्तिको समस्या छ। जनशक्ति गाउँमा छैन, ठाउँमा छैन, ग्रामीण तहमा छैन। त्यसकारणले गर्दा या त त्यो जनशक्तिको सन्दर्भमा हिजो 10 जनाले गरेका काम 2 जनाले गर्ने गरी प्रविधि दिन सक्नु पर्यो, हैन? आधुनिकीकरण गर्न सक्नु पर्यो, त्यसलाई यान्त्रिकरण गर्न सक्नु पर्यो। त्यो त हामीले सकेका छैनौं। केन्द्रले दिएको स्रोतको उच्चतम प्रयोग गरिनुपर्ने स्थानीय तहको विशेष प्राथमिकताका आधारमा आवश्यकता पहिचान नै मुख्य आर्थिक तथा विकासको समस्या समाधानको उपाय रहेको छ। स्थानीय तहले ल्याएको बजेटमा कृषिलाई प्राथमिकता दिए पनि जनशक्तिको अभाव प्रविधि उपलब्ध गराउनु चुनौतीको पाटो हो। हिजो जिल्लामा धाउनु पर्ने सदरमुकाम धाउनु नपर्ने पनि भएको छ। प्रविधिलाई प्रयोग गरेर घर घरमा सेवा पनि पुर्याएका छन्, सामाजिक सुरक्षा भत्ता पनि पुर्याएका छन्। अब केहीले चाहिँ गर्न नसकेको होलान्, थोरैले नसकेको पनि त्यसलाई सामान्यीकरण गरेर सबैलाई एकै ठाउँमा राख्नु हुँदैन। तर स्थानीय तहले जुन खालको जिम्मेवारी लिएर काम गरिराखेका छन् औसतमा भन्दा राम्रो छ। धेरै जसो स्थानीय तह वित्तीय तथा आर्थिक रूपले सम्पन्न भए पनि उनीहरूले स्रोत व्यवस्थापन गर्न सकेका छैनन्। स्थानीय तहलाई दिएको पैसा शिक्षा स्वास्थ्यमा खर्च गर्न नसकेकोले बेरोजगारी बढ्दै गएको, उत्पादन बढाउन नसकेको, खर्च गर्न नसक्दा वाणिज्य बैंकले बिना ब्याज प्रयोग गरेर व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको प्रति अर्थविदको असन्तुष्टि छ। केन्द्रीय सरकारले संघीय सरकारले वित्तीय अनुदान, राजस्व बाँडफाँडबाट स्थानीय तहलाई दिएको पैसो खर्च गर्न नसकेर जनताको सेवामा, हैन, जनतालाई चाहिँ रोजगारी दिने, उत्पादन बढाउने र अरू मानवीय सेवाहरू, शिक्षा स्वास्थ्यका सेवाहरूमा खर्च गर्न नसकेर बिना ब्याज वाणिज्य ब्याङ्कमा थुपारी राखेको, निजी क्षेत्रले परि गरिराखेको अवस्था पनि छ। 100 अरबभन्दा बढी स्थानीय तहको वित्तीय स्रोत 3-4 वर्षदेखि यता वाणिज्य ब्याङ्कहरूले परि गरिरहेछ बिना ब्याज। यो दुर्भाग्य हो। 2072 सालमा नयाँ संविधान जारी भएसँगै सिंहदरबारको अधिकार घर दैलोमा पुर्याउने राजनीतिक प्रतिबद्धताबाट जनप्रतिनिधि नै चुकेका छन्। बरु नातावाद र कृपावादले वित्तीय अनुशासनहीनता मात्र बढेको छैन, विकासका नाममा उपभोक्ता समिति गठन गरी आफन्त पोस्ने प्रवृत्तिले व्यवस्थालाई नै बदनाम गराएको छ। सिकाइका नाममा गल्तीमाथि गल्ती गर्ने छुट अब कसैलाई छैन। त्यसैले सुशासनलाई व्यवहारमा उतार्नु वाञ्छनीय छ। एसयुभी सेगमेन्टको अग्रणी महिन्द्रा एन्ड महिन्द्रा लिमिटेडले एसयुभी अल न्यू स्कर्पियो एन को सार्वजनिक गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर कम्पनीले सो गाडी सार्वजनिक गरेको हो। महिन्द्राले आफ्नो लोगो परिवर्तन गरेको छ। महिन्द्राले नेपालमा नयाँ लोगो सहितको नयाँ स्कर्पियो एन सार्वजनिक गरेको हो। एसयुभी डिजाइन रहेको डिजल र पेट्रोल इन्जिनमा नयाँ स्कर्पियो सार्वजनिक गरेको छ। यी गाडी अटोमेटिक र म्यानुअल ड्राइभ दुवै मोडमा रहेको छ। भारतपछि नेपालमा सबैभन्दा बढी स्कर्पियो बिक्री हुने महिन्द्राले जनाएको छ। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। हिमी च्यानल हेर्दै रहनुहोला। नमस्कार।